आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिका अध्यक्ष सुरज सुब्बा, सचिव मिलन प्रधान, कोषाध्यक्ष सुजित निरौला अनि रविशंकर शर्माको एउटा प्रतिनिधि टोलीले राज्य श्रम मन्त्री बेचाराम मन्नासँग न्यू सेक्रेटेरिएट भवनमा चिया बगान अनि सिन्कोना बगानका विभिन्न समस्या विषय लिएर औपचारिक भेटवार्ता गर्यो। लगभग 1.5 घण्टासम्म चलेको यस वार्तालापमा सिन्कोना बगानको दैनिक हाजिराको बढोत्तरी, केन्द्रीय सरकारले पास गरेको लेबर कोडमाथि आपत्ति, बन्द चिया कमान र नर्थ टकभर सिङ्ला चिया कमान खोलिनुपर्ने अनि त्यहाँका श्रमिकहरूले फौलाई पाउनुपर्ने साथै सम्पूर्ण चिया बगान र सिन्कोना बगानका श्रमिकवर्गलाई चाँडोभन्दा चाँडो कोभिड-19 को टीकाकरण गरिनुपर्ने माग राख्दै ज्ञापन चढायो। विशेष गरेर दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्र समितिको एउटा टोलीले आज पश्चिम बङ्गाल सरकारको श्रम मन्त्री बेचाराम मुन्नाज्यूलाई हामीले आज भेट गर्यौँ। विशेष गरेर भेट गर्नुको मुख्य कारणहरू चाहिँ चिया बगान अनि सिन्कोना बगानको धेरैवटा विषयहरू उहाँलाई अवगत गराउनु पनि थियो। त्यही अवगत गराउनुको सिलसिलामा आज हामीले करिब 1.5 घण्टासम्म उहाँसँग बसेर एउटा छलफल गऱ्यौँ। र नम्बर 1 के थियो भने विशेष अहिले जुन चाहिँ कोभिड-19 को एउटा जुन चाहिँ पेन्डेमिक जुन भइरहेछ, एउटा सङ्क्रमित भइरहेको छ र हामीले माननीय मन्त्रीज्यूलाई यही भन्यो कि सिन्कोना बगान अनि चिया बगानका जति श्रमिकहरूलाई पनि चाँडोभन्दा चाँडो यो भ्याक्सिनेसन गरिनुपर्ने एकदमै जरुरत भएको हामीले महसुस गरेको छौँ। किनकि चिया बगान अनि सिन्कोना बगानमा जुन चाहिँ हाम्रो श्रमिकहरूले काम गर्छ त्यो एउटा सामाजिक एउटा सोसाइटी बेसमा एउटा ग्रुप भएर काम गर्छ र जुन प्रकारले अहिले चिया बगान अनि सिन्कोना बगानमा जुन प्रकारको यो कोरोना एउटा फैलिरहेको छ, स्प्रिड भइरहेको छ, यसको रोकथामको निम्ति चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ यसलाई भ्याक्सिनेसन गरिनुपर्छ भनेपछि हामीले एउटा मेमोरेन्डम बुझायौँ। साथसाथै चिया बगान जुन चाहिँ पहाड अनि तराई र डुवर्समा जुन चाहिँ बन्द चिया बगानहरू छ, विशेष गरेर दार्जिलिङ पहाडमा यो धोत्रे, मिलिङ, पेसोक अनि साथै नर्थ टकभर यो गार्डनहरू बन्छ र यो गार्डनहरू पनि चाँडोभन्दा चाँडो खोलिनुपर्छ र यसको लागि पनि सरकारको पक्षबाट पहल सुरु हुनुपर्छ भन्ने हामीले कुरा राख्यौँ। स्पेसली नर्थ टकभरको कुरा जहाँसम्म छ त्यो गार्डन अहिले सस्पेन्सन अफ भएको अब 1 वर्ष 7 महिना पुगिसक्यो र 1 वर्ष 7 महिनासम्म पनि आजसम्म पनि त्यहाँनिर सरकारी पक्षबाट कुनै प्रकारको जुन चाहिँ सहयोग हुन्छ, फौलाइ हुन्छ, त्यो फौलाइ सुरु हुन सकेको छैन। गोर्खा जनमुक्ति मोर्चा 1 नागरी फार्म शाखाले पार्टी कार्यालयमा शहीद दिवस सामान्य रूपमा पालन गर्यो। गोर्खा जनमुक्ति मोर्चा, युवा मोर्चा, भूतपूर्व सैनिक संगठन, विद्यार्थी मोर्चा आदिका पदाधिकारीको उपस्थितिमा शहीदहरूको प्रतिकृति अघि दीप प्रज्वलन र माल्यार्पण गरिनुका साथै आत्मा शान्तिको कामनामा मौन धारण पनि गरिएको पेम्बा लेप्चाले बताएका छन्। आज 27 जुलाई 2021 जुन हाम्रो शहीदहरूले बलिदान दिएका थिए र उहाँहरूको स्मरणमा आज हामी नागरिक शाखा समिति गोजमोमो एक सानो कार्यक्रम, जुन कार्यक्रमलाई चाहिँ अहिले हाम्रो यो कोभिडको कारणले गर्दाखेरि छोटो रूपमा गर्नुपर्ने भएको निर्देश पनि पाइएको छ। साथै प्रत्येक गाउँमा नै अब धजे बस्तीमा मगरजुङमा हो त्यस्तो प्रकारले आफ्नो क्षेत्रमा आफ्नो क्याडरहरूलाई आफ्नो प्रकारले एउटा यो नियमलाई राखेर नियमको आधारमा हामीले छोटो रूपमा यो
शहीद दिवसको शहीदहरूको स्मरणमा सानो कार्यक्रम गर्न लागिरहेका छौँ र यस कार्यक्रममा हाम्रा शाखाबाट अध्यक्ष हुनुहुन्छ अनि भूतपूर्व सैनिकबाट हाम्रा भाइ गोपी थापा, अभिमन्यु भाइ, प्रेम कुमार सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्दछु। सिक्किमका राज्यपाल गंगा प्रसादले कोभिड-19 महामारीको सामना गर्ने तयारीमा राज्यको प्रक्रियामा काम गरेकोमा नयाँ दिल्लीमा सिक्किम हाउसका आवासीय आयुक्त, अधिकारी र कर्मचारीलाई सम्मान गरे। यस अवसरमा कोभिड-19 महामारीको क्रममा गरिएको अथक कार्यको लागि अधिकारी र कर्मचारीलाई प्रशंसा पत्र पनि प्रदान गरियो। राज्यपाल गंगा प्रसादले सिक्किम हाउसका अधिकारी र कर्मचारीले गरेका कामलाई प्रोत्साहन र सराहना गरे। उनले सिक्किम हाउसका कर्मचारीहरूलाई असल कार्य जारी राख्न शुभकामना दिएको राजभवनद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिले कोरोनालाई मध्यनजर राख्दै सामान्य रूपमा शहीद दिवस पालन गर्यो। मङ्पु बस बिसौनीमा भएको शहीद वेदीमा धूपदीप प्रज्वलन गरी खदा अर्पण गरेर आफ्नो जाति र माटोको निम्ति प्राणको आहुति दिनेहरूलाई श्रद्धाञ्जली अर्पण गरे। विशेष रूपले केन्द्रीय समिति सदस्य राम पोखरेल, समष्टि अध्यक्ष एडवर्ड लेप्चा, कार्यकारी अध्यक्ष अनिल छेत्री, महासचिव गगन राई, केन्द्रीय समिति युवा मोर्चा प्रवक्ता अनित खाती, खरसाङ युवा मोर्चा महासचिव विज्ञान मिश्र, समष्टि प्रवक्ता रञ्जित विश्वकर्मा, युनियन नेतृत्व जयपति राई, समष्टि अध्यक्ष दिव्य बमजन, सचिव शरद थापा, नारी मोर्चा नेतृत्व सूर्यमणि राई, जयन्त गिरी, बबी शेर्पा, समष्टि कार्यकारी सदस्य देवेन्द्र राई, रेसेप बजार नेतृत्व भूपेन्द्र राई, नरेश शेर्पा लगायत अन्य उपस्थित रहेका थिए। आज यो कोरोना कालको प्रोटोकललाई मेन्टेन गर्दै र साधारण रूपमा एउटा शहीद दिवस पालन गरियो र शहीद आफ्नो इच्छाले कहिले पनि शहीद हुँदैन र शहीद हुनुको लागि एउटा ठुलो भाग्य लिएर आउनुपर्छ र हाम्रो यो राष्ट्रको मूलधारामा बोक्नको निम्ति हामीले जहिले पनि कोसिस गरिरहेका छौँ। आज पर्यन्त हामी सफल भएका छैनौँ र 1986 सालमा 27 जुलाईको दिन कालिम्पोङमा जब 1950 सालको मैत्री सन्धि जब जलाइयो त्यति बेला जुन प्रकारले शहीदहरू भएको थियो त्यो दिन आज फेरि दोहोरिएर आइरहेछ र धेरै धेरै शहीदहरू भयो र उहाँहरूको शहीदहरूको जुन चाहिँ एउटा सपना छ आज पर्यन्त त्यो सपना पुरा नभए पनि त्यो शहीदहरूको स्मरणमा उहाँहरूको बलिदानलाई कदर गर्दै आज मङ्पु लाब्दा समष्टिले पनि त्यो शहीद वेदीमा धूप गरेर यसरी खदा अर्पण गरेर उहाँहरूसँग सम्झना गरे र आजको विशेष यो कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा हाम्रो केन्द्रीय समितिका सदस्य राम पोखरेलज्यू, मङ्पु लाब्दा समितिको अध्यक्ष एडवर्ड, कार्यकारिणी अध्यक्ष अनिल छेत्रीज्यू, खरसाङ महकुमा समितिका महासचिव विज्ञान मिश्रज्यू, युवा मोर्चाका हाम्रा प्रेसिडेन्ट दिव्य प्रकाश बमजनज्यू अनि लगायत गगन राईज्यू जेनरल सेक्रेटरी उहाँले नै यो सञ्चालन गरेर आजको यो कार्यक्रम गरेको थियो र अन्य धेरैजना आएर अहिले पनि यहाँ उहाँहरू एक एकजना गएर आएर यो शहीद वेदीमा उहाँहरूलाई श्रद्धासुमन। सुदूर राङभाङको सियोक टुक्रे गाउँलाई आफ्नो कार्यक्षेत्र बनाउँदै सृजना राईले गत वर्ष 11 अक्टोबर 2020 को दिन उक्त गाउँमा स्कुल अन व्हील नामकरण गर्दै एउटा शिक्षण परिकल्पना स्थापना गरेकी थिइन्। यसैबीच स्कुल अन व्हीलको माध्यमबाट सियोक टुक्रेमा द बुक थिफ ओपन लाइब्रेरीको शाखा पनि उद्घाटन गरिएको छ। तिनले त्यहाँका लगभग 12 जना विद्यार्थीहरूलाई स्कुली शिक्षासितै शब्द ज्ञान अनि शिक्षण संस्कार जस्ता ज्ञान सप्ताहको एक दिन पढाउने र सिकाउने गर्थिन्। यति मात्र नभएर उक्त गाउँका विद्यार्थीहरूको आवश्यकतालाई बुझेर तिनले खाता, किताब अनि अन्य आवश्यक वस्तुहरू पनि प्रदान गरेकी थिइन्। सप्ताहमा एकै दिन भए पनि उक्त सुदूर गाउँसम्म पुग्न खोलामा बनिएको जोखिमपूर्ण बाँसको फड्के पार गर्न निकै कठिन थियो। तरै पनि विद्यार्थीहरूको माया र उनीहरूको आवश्यकता बुझेर कुनै हालतमा पनि पुग्ने बानी बसिसकेको शिक्षिका अनि लेखिका सृजना सुब्बा बताउँछिन्। बिस्तार बिस्तार विद्यार्थीहरूलाई उनको प्रतीक्षा गर्ने बानी बसिसकेको थियो। सृजनाको सपना थियो गरिबभन्दा गरिब नानीहरूको शिक्षा ज्ञान पाउने।
उनीहरूले अक्षर ज्ञान प्राप्त गरून्, स्कुल के हो चिन्न सकुन् भन्ने उद्देश्यले आजको दिनसम्म उक्त गाउँमा साप्ताहिक रूपले शिक्षा दिँदै आएकी छन्। विद्यार्थीहरूको निम्ति आवश्यक पुस्तकहरू बटुलेर लाइब्रेरी पनि स्थापना गरिदिएकी छन्। उनले उक्त गाउँमा सिनियर विद्यार्थीहरूलाई अबौसु कार्यभार सुम्पिएर खिन्न मन लिएर घर फर्केकी छन्। उनको अर्को कार्यक्षेत्र सुदूर मेघमा क्षेत्रका गाउँहरू हुन सक्ने सृजना सुब्बाले बताएकी छन्। 11 अक्टोबर 2020 अस्तिको साल चाहिँ तिमीहरूको गाउँमा आएर हामीले तिमीहरूसँग सम्बन्ध जोड्यौँ है। योहरूको काम छैन र आयो जस्तो लाग्थ्यो होला तिमीहरूलाई है। पहिला कतिजनाले सोच्यो पनि होला। तर मेरो चाहिँ के छ भनाइ भन्दाखेरि चाहिँ किताब जतिको साथी चाहिँ कोही पनि हुँदैन। किताबबाट राम्रो किताबबाट जति सिकिन्छ त्यस्तो केही पाउँदैन। त्यही कारण मैले पनि किताबै पढेर यतिको हुर्केँ। त्यही तिमीहरूलाई त्यही फेसिलिटी चाहिँ तिमीहरूले पनि पाओस् भनेर चाहिँ मैले तिमीहरूको गाउँमा आएँ है। अनि तिमीहरूलाई सँग हामी हेमकेम हुँदै गयौँ। हेमकेम हुँदै जाँदा के हुन्छ, तिमीहरूकोमा हामीलाई माया लाग्छ, तिमीहरूले पनि हामीलाई माया गर्नु थाल्यौ। यो गाउँ आफ्नो जस्तो लाग्यो र यो सिलसिला चाहिँ होल त्यो पेन्डेमिकमै चल्यो। अहिले पनि पेन्डेमिक एन्ड त भएको छैन, तर अहिले हामी सेफ जोनमै छौँ। र आज चाहिँ हाम्रो एउटा मिसनमै आएको थिएँ। म चाहिँ यहाँनिर चाहिँ रिडिङ कल्चर इस्टाब्लिस गर्छु भनेर। र त्यसमा चाहिँ तिमीहरूको यहाँ सिनियर मोस्ट दादा विराजलाई भेटेँ होइन। विराजलाई चाहिँ आज चाहिँ म यहाँ मेरो मिसन चाहिँ सुम्पिँदैछु। अब चाहिँ उसले यहाँबाट अगाडि चाहिँ विराजले बढाउनु पर्यो है। एन्ड आई एम सो थ्याङ्कफुल टु हिज ड्याड है फर प्रोभाइडिङ अस दिस स्पेस है। एन्ड स्कुल अन व्हिल्सद्वारा नै यहाँ चाहिँ फेरि बुक थिप ओपन लाइब्रेरीले नै गर्दामा स्कुल अन व्हिल्स जन्मियो। थ्रु स्कुल अन व्हिल्स चाहिँ आज यहाँनिर द बुक थिप ओपन लाइब्रेरी इस्टाब्लिस भइरहेको छ। नर्थ बेङ्गल मेडिका र कालेबुङ सपोर्ट टिमको आयोजनामा आगामी 2 अगस्तको दिन प्राइभेट भ्याक्सिनेसन शिविर आयोजना गरिने संयोजक निरियस मुखियाले जानकारी गराएका छन्। यसरी नै भ्याक्सिनेसन गर्न चाहने इच्छुक महानुभावहरूले रेजिस्ट्रेसनको निम्ति कोभिड सपोर्ट टिमसँग सम्पर्क गरिदिने सदस्य नरेन्द्र तामाङले आग्रह गरेका छन्। हामीले अब यो कोभिड अवधिमा धेरैवटा कार्यहरू गरिरहेको छौँ यो कोभिडको रोकथामको लागि। र हाम्रो यो पहलहरूमा सुरुदेखि हामीले विभिन्न कार्यहरूमा विशेष गरी यो कोभिडलाई रोकथाम गर्नु चाहिँ यो चेनलाई तोड्नु चाहिँ भ्याक्सिन बाहेक अरू केही हामीले यसको विकल्प नदेखेर हामीले विशेष गरी अब सरकारको त्यत्रो बेसी प्रबन्धहरूमा हामीले थप अलिकति अझै जनताको सुविधाको लागि हामीले अस्तिको हप्ता 21 तारिक पेड भ्याक्सिन हामीले राखेको थियौँ। त्यसमा हामीले 350 जनालाई त्यसमा हामीले 180 रुपियाँ सब्सिडी पनि दिएको थियौँ। र त्यसले धेरैजनालाई सुविधा पुर्याएको छ। धेरैजनाको आवश्यकता थियो जसले विशेष गरी 18 वर्षदेखि माथिकोहरू जसले चाहिँ भ्याक्सिनको उपलब्धि भएको थिएन उनीहरूलाई हामीले धेरैजना मात्रलाई जो विशेष गरी बाहिर देश विदेश जाने उहाँहरूको योजना थियो है, उहाँहरूको आवश्यकता थियो र उहाँहरूलाई हामीले दिन सक्यौँ। र हामीले त्यसमा हामीलाई धेरै सन्तुष्टि पनि हामीलाई लागेको थियो। विगतका वर्षहरू झैं यस वर्ष पनि दिल्ली गोर्खा मदर्स वेलफेयर सोसाइटीद्वारा मङ्गलबार शहीद दिवस पालन गरिएको छ। नयाँ दिल्लीको बसन्त विहार क्षेत्रको बसन्तनगर अवस्थित अम्बेडकर भवनमा आयोजित कार्यक्रमको अध्यक्षता सोसाइटीकी अध्यक्ष अनु शिल्पकारले गरेकी थिइन्। नोमी खातीद्वारा सञ्चालित कार्यक्रममा संस्थाका सदस्यहरू लगायत अन्य संस्थाका पदाधिकारीहरूको पनि उपस्थिति थियो, जसमा पुकार गुरुङ, निशा लामा, समिरन सिम्मी राई, रोदन लामा र अन्य उपस्थित थिए। कार्यक्रममा 1986 देखि 2017 सम्म छुट्टै राज्य गोर्खाल्यान्डको लागि बलि हुने सम्पूर्ण शहीदहरूको सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गरियो। समग्रमा वक्ताहरूले गोर्खा शहीदहरूले दिएको बलिदान त्यसै खेरो नजाने बताएको जानकारी दिल्ली गोर्खा मदर्स वेलफेयर सोसाइटीका सञ्चार प्रभारी सुरिता राईले दिएकी छन्। हामीले शहीदहरूको नाममा है हामी सानो भए पनि सबै दिदीबहिनीहरूलाई गठन गरेर हामीहरू होइन यस्तो समय कोरोनाको उसमा पनि हामीले हर साल गरिरहेको छौँ। अनि हाम्रो गोर्खा मदर्स वेलफेयर सोसाइटीको तर्फबाट हामीले सधैँ नै
हमेसा नै गर्छौँ, हर साल हामीले गर्छौँ है। यो साल पनि अब यस्तो पानी झरीमा पनि हामीले सानो भए पनि एउटा है रुम लिएर हामीले गरिरहेछौँ। अनि सबैजना जति पनि आइदिनु भएछ उहाँहरूलाई पनि धन्यवाद। अनि मेरोबाट चाहिँ यति नै। 27 जुलाई शहीद दिवस हामीले हर साल मनाएर आउँछौँ। हाम्रो वीर गोर्खा दाजुभाइहरूले बलिदान दिनुभएको छ। गोर्खाल्यान्डको निम्ति उहाँहरूले बलिदान दिनुभएको छ। त्यसैले हामीले हर साल 27 जुलाईको याद गर्ने गर्छौँ। उहाँहरूको लागि हामीले श्रद्धाञ्जली दिने गरेका छौँ। शहीदहरूलाई श्रद्धाञ्जली दिने दिन हो यो दिन, हामीले कहिले भुल्नु हुँदैन। अनि यो दिनमा हामीलाई निम्ताउनु होइन, हामी आफै गएर श्रद्धाञ्जली दिने दिन हो आजको दिन। 1286मा भएको अनि हामीलाई पक्का याद भएको 17देखिको हामीले यो रेकर्ड हामीले राख्दै आउँदै गरेको हो। 13 जना हाम्रो गोर्खाल्यान्डको लागि सहयोग भयो। बङ्गालको गोली खाएर, निधारमा गोली ठोकाएर बङ्गालले हाम्रो गोर्खाहरूलाई अन्याय र अत्याचार गरेर गोर्खाल्यान्डको लागि मार्यो। अनि भाषाको लागि आन्दोलन गर्दा उल्टा हामीलाई गोली ठोकेर मार्ने। यो भएर हामीले हरेक 27 जुलाईको दिन हामी सबै शहीदहरूलाई मिलाएर यो 27 जुलाईको दिन हामीले सबैको श्रद्धाञ्जली मनाउने गर्दछौँ। मनाउने होइन, श्रद्धाञ्जली दिने गर्दछौँ। अनि यो चिज हामीले कहिले भुल्नु हुँदैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 426 सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Grovide Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800572981। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure.
सी यू। सी यू। खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिद्वारा साङमा चियाबारी रानीवन स्थित शहीद वेदीमा शहीद श्रद्धाञ्जली कार्यक्रम पालन गरियो। पार्टी तथा भातृ संगठनका पदाधिकारी तथा प्रतिनिधिवर्गले शहीद वेदीमा दीप प्रज्वलन तथा माल्यार्पण गरेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। समष्टि प्रमुख मनोज राईले यस आशयको जानकारी दिँदै शहीदहरूको सपना निश्चित रूपले पूरा हुने बताएका छन्। शहीद दिवस गोर्खा शहीद दिवस विगत 86 को आन्दोलन कालदेखि 2017 सम्म हाम्रा जति पनि वीर गोर्खे सन्तान जो चाहिँ जाति अनि माटोको निम्ति आफ्नो प्राणको आहुति दिएर जानुभएको छ र उहाँहरूलाई आज श्रद्धासुमन गर्ने दिन र हामी पोखरिङ नागरी समष्टि जिएनएलले आज विशेष कोरोनालाई कोभिड-19 को अलिकति ध्यानमा राख्दै यहाँ त्यति भिड नगरिकन आंशिक रूपमा भेला हुँदै हामीले यो आजको यो शहीद दिवस सानो रूपमा हामीले यहाँ आज श्रद्धा अर्पण गर्यौं र विशेष यहाँ जति पनि हाम्रा पोखरिङ नागरी समष्टिका प्रत्येक शाखा प्रशाखाबाट आउनुभएका प्रेसिडेन्ट प्राणी सम्पदा विभाग कालेबुङ जिल्लाको निम्ति नयाँ प्राणी सम्पदा भवन निर्माण हुने भएको छ। कालेबुङको सिट फार्ममा अवस्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालमा बनाइएको आङ्ग्रा रेबिटको फार्म धेरै वर्षदेखि भग्नावशेष अवस्थामा रहेको छ भने यसै ठाउँमा प्राणी सम्पदा विभागको नयाँ भवन निर्माण हुने भएको हो, जसको भूमिपूजन पनि सम्पन्न गरिएको छ। कालेबुङ इन्जिनियरिङ विभागको रेखदेखमा निर्माण हुने भवनको लागत 2 करोड रहेको अनि 8 महिनाभित्र निर्माण हुने विभागका उपनिर्देशक डाक्टर देवेन प्रधानले बताएका छन्। यो विशेष भूमिपूजन आज भएको कारण चाहिँ यो क्षेत्रमा प्राणी सम्पद विकास भवन कालेबुङ जिल्ला प्राणी सम्पद विकास विभाग अन्तर्गत यो भइरहेछ र यसको अलिकति ब्याकग्राउन्ड भन्नुपर्दा जब 2017 14 फेब्रुअरीमा जब कालेबुङ जिल्ला गठन गरियो, 21औं जिल्ला पश्चिम बङ्गालको 21औं जिल्ला, त्यस समय नै म जब BLDO थिएँ, मैले सोच्दै थिएँ जब सरकारको नोटिफिकेसन भएको छैन एकपल्ट कालेबुङ जिल्ला जब गठन भइसकेपछि प्राणी सम्पद विकास भवन पनि जिल्ला अन्तर्गत दरकार पर्छ भन्ने प्रक्रिया आजभन्दा मैले 4 वर्ष अगाडि नै यो प्रक्रियालाई अघि बढाएर लाने कोसिस गरेको थिएँ। नभन्दै सरकारको पहलमा या मेरो विभाग
हेड अफिस कलकत्ताको प्रयासमा आज 4 वर्षको अन्तरालमा यो प्राणी सम्पद विकास भवनको हामीले आज शिलान्यास गर्न सक्यौँ र विशेष यो अफिस जुन चाहिँ छ प्राणी सम्पद विकास भवन कालिम्पोङ जिल्लाको अफिस विभागीय जिल्लाकै अफिस यहाँ रहनेछ। 4 तले भवन यहाँ बनिनेछ र मैले एउटा परिकल्पना गरेको छु यो भवन सुन्दर होस् ताकि यो भवनको मार्फत यहाँ जति पनि कार्यालय हुनेछ त्यो कार्यालयको मार्फत हाम्रा कृषक वर्गले धेरै सुविधाहरू लिन सकोस्। यस भवन अन्तर्गत उपनिर्देशक कार्यालय कालिम्पोङ जिल्ला प्राणी सम्पद विकास विभाग रहनेछ। त्यो सँगसँगै हामीले सेन्ट्रल मेडिकल स्टोरको अफिस पनि यही नै राख्ने प्रायोजना गरेका छौँ। त्यसपछि डेप्युटी डाइरेक्टर माइक्रोबायोलोजी जहाँनिर ल्याब एउटा फेसिलिटी हुन्छ त्यो विभागले अफिस प्रक्रिया सुरु नगरे पनि हामीले यहाँ अफिस बनाएर पछि भ्याकेन्ट पोस्टहरू त हुन्छ नै त्यसलाई पनि हामीले यही कालिम्पोङ जिल्लामा किन कालिम्पोङ जिल्ला भन्ने बित्तिकै यहाँनिर हाम्रो गाउँ बस्तीहरू बेसी छन् पशुपालकहरू बेसी छन् र उहाँहरूको सुविधाको लागि नै हामीले यहाँ एउटा ठुलो अफिस सिर्जना गर्ने एउटा परिकल्पना गरेको हौँ। गोर्खा जनमुक्ति मोर्चा 1 रेलिङ कैजली समष्टिद्वारा शहीद दिवस पालन गर्दै रेलिङ स्थित शहीद वेदीमा खदा अनि दीप प्रज्वलन गरी गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने सम्पूर्ण वीर सपुतहरूलाई श्रद्धाञ्जली अर्पण गरे। उक्त अवसरमा समष्टि संयोजक सञ्जय छेत्री, केन्द्रीय सदस्य दीपक छेत्री, युवा मोर्चा सदस्य मुकेश पोखरेल, पूर्व तामाङ, मन्जित सुब्बा, प्रेमल शेर्पा साथै सावन राई, एमबी सुब्बा लगायत शाखा प्रशाखाका प्रतिनिधिहरू उपस्थित थिए। को दिन आज रेलिङ कैजली समष्टि अन्तर्गत यहाँ रेलिङ प्राथमिक पाठशाला प्राङ्गणमा अवस्थित यो शहीद वेदीमा समष्टिको तर्फबाट हामीले यहाँनिर ती वीर सपुतहरूलाई सम्झने, उहाँहरूलाई नमन गर्ने, उहाँहरूको बलिदानलाई हामीले याद गर्ने कार्यक्रम आज हामीले सम्पन्न गऱ्यौँ र यसमा हाम्रा समष्टिबाट शाखा प्रशाखाबाट आउनुभएका प्रतिनिधिगण, केन्द्र समितिका सदस्य, सब डिभिजनका सदस्यगणहरू लगायत हाम्रा पुराना अनुभवी राजनीतिज्ञहरू उहाँहरू यहाँ भेला भएर सबैले हामीले यी वीर सपुतहरूलाई नमन गऱ्यौँ र यसमा हामी एकदमै के भनौँ उहाँहरूको यादमा हामी आज भावविभोल भएका छौँ र यसरी नै हामी आउने सालहरूमा पनि यसरी नै गरेर जानेछौँ भन्दै म यो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। अफिसियल रूपमा 1200 भन्दा ज्यादा शहीदहरू हुनु पर्यो। त्यही 1200 भन्दा ज्यादा जुन शहीदहरू भए उनीहरूकै सम्झनामा आजको दिन हामी शहीद दिवस पालन गरिरहेका छौँ र प्रत्येक दिन जुन शहीदहरूले जुन बलिदान दिनुभयो हाम्रो जाति उत्थानको निम्ति, हाम्रो आउँदो भावी सन्तानको भविष्यलाई उज्जवल बनाउनको निम्ति उनीहरूले जुन बलिदान दिनुभयो, आफ्नो ज्यान दिनुभयो, यसलाई हामी चिर स्मरण गर्दै उहाँहरूको आत्माले शान्ति पाउन् भन्दै हामीले यो कार्यक्रम सधैँ प्रतिवर्ष मनाउँदै आएका हौँ र आज पनि हामी गोजामुमो कुनै खेमा होइन, गोजामुमो एउटै छ। गोजामुमो पार्टीको पक्षबाट हामीले आज यहाँ श्रद्धाञ्जली अर्पण गर्दैछौँ। उहाँहरूको नाममा, उहाँहरूले दिएको बलिदानमा हामी चिर आत्माले शान्ति पाउन् भनेर नमन गर्दै आज प्रत्येक सदस्यहरूले हामी यहाँ खदामाला चलाएर उहाँको सम्झना गर्दैछौँ। आज यहाँ हाम्रा समष्टिका कोअर्डिनेटर सञ्जय छेत्रीबाट पनि यस सम्बन्धी दुईटा कुरा राख्नुहुन्छ। र आज 27 जुलाई 2021 को दिन हामीले ती वीर सपुतहरूलाई याद गर्दै उहाँलाई नमन गरेर हामीले उहाँको वीर गति प्राप्त गरेको उहाँलाई स्मरण गर्दै आज खदा हामी रेलिङ कैजली समष्टिबाट खदा साथै क्यान्डलहरू हामी यहाँनिर उहाँहरूको नाममा अर्पित गर्दैछौँ। साथै हामीले उहाँहरूको बलिदानलाई हामीले 1 मिनटको मौन धारण गरेर त्यसपश्चात हामीले खदा लगाउने र हामीले दियोबत्ती गर्ने कार्यक्रम गर्नेछौँ र अब हामी 1 मिनटको मौन धारण गर्नेछौँ। मौन धारण
यता फर्केर पढाउने। पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत टर्जम चियाबारी मगर गाउँवासीले शहीद दिवसको अवसरमा पनि गाउँको बाटोमा सफाई अभियान चलाउनुको साथै मर्मती गरे। यस आशयको जानकारी दिँदै अर्पणा थापाले विगत धेरै समयदेखि धारावाहिक रूपमा चलाइरहेको यस अभियानलाई आज समापन गरिएको बताए। तथापि बाटोको अवस्था शोचनीय भएको कारण साथै कुनै राजनैतिक दल र विभागको आँखाबाट ओझलमा परेको हुनाले मर्मती अभियानलाई निरन्तरता दिँदै आगामी दिनमा पनि नियमित रूपले कार्य गरिने थप बताइन्। टर्जम मगर गाउँ निवासीबाट अर्पणा थापा र हामीले आज शहीद दिवसको दिन यहाँ सफाई अभियान गरिरहेका छौँ। यस अभियान हामीले पहिलादेखि नै गरिआएका हौँ र आज यस शहीद दिवसको दिन यसलाई अन्त गर्ने निर्णय गरेका थियौँ। तर आज पनि यस अभियानलाई हामीले पुरा गर्न सकेनौँ। यस हाम्रा गाउँका बाटोहरू धेरै बिग्रेर गएका छन्। त्यसैले हामी गाउँका सबैजना मिलेर यसलाई बनाउने चेष्टा गरिरहेका छौँ। यस गाउँमा कुनै पनि पार्टीको नजर नपरेको हुनाले गर्दा यसलाई हामी गाउँवासीहरू मिलेर नै यसलाई मर्मत गर्ने निर्णय गरेका छौँ। टर्जम चियाबारी मगर गाउँ हामीले एक हप्ता अघिदेखि नै जुन बाटो सुकिया पोखरीबाट पोखरेबुङ हुँदै मगर गाउँ हुँदै मिरिक हुँदै सिलगढी जाने बाटो मर्मत र सफा अभियान सुरु गरेका छौँ र यस कार्यक्रममा बुढाबुढी तरुण तरुणी र स्त्री दिदीबहिनीहरू अति उत्साहित पूर्वक यो कार्यक्रमलाई सफल तुर्याउन अघि बढिरहेका छन्। गाउँको बाटो नै गाउँको विकास भित्राउने मार्ग हो। यसलाई हामीले गाउँवासीले नै यसको संरक्षण गर्नुपर्छ। गोरुबथान मालबस्ती युथ क्लबद्वारा मालबस्ती खेल मैदानमा गत 16 जुलाईदेखि सुरु गरिएको शहीद कप फुटबल टुर्नामेन्टको फाइनल खेल सम्पन्न भयो। केएफसीका महासचिव सुरेन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कालेबुङका विधायक रुदेन सादा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित थिए। त्यसरी नै साई दार्जिलिङका पूर्व सहनिर्देशक केशव प्रधान, गोरुबथान महकुमा समितिका सचिव रतन थापा, एएचएम विशाल परियार, गोर्खा जनमुक्ति मोर्चा 2 का गोरुबथान समष्टि 1 का सभापति अजय प्रधान, सुबराज सुब्बा, कमल राणा आदि विशिष्ट अतिथिका रूपमा उपस्थित थिए भने भीम प्रधान, काशीराम प्रधान, विनोद लामा, निमा तामाङ, नवीन राई आदि अतिथिहरू उपस्थित थिए। मालबस्ती युथको आयोजनामा मालबस्ती खेल मैदानमा सम्पन्न शहीद कप फुटबल टुर्नामेन्टको चूडान्त खेलमा सनराइजिङ क्लब ढिपडाँडा चेम्पियन बन्यो। सनराइजिङ क्लब ढिपडाँडा बनाम लोवर फागु माझ भएको चूडान्त प्रतिद्वन्द्वमा निर्धारित समयमा खेल 1-1 को बराबरीमा टुङ्गिएपछि खेलको छिनोफान ट्राई ब्रेकरद्वारा भयो, जसमा सनराइजिङ क्लब विजयी बन्यो। टुर्नामेन्टभरि उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी सनराइजिङका निमा रिन्छेनलाई म्यान अफ द टुर्नामेन्ट, उपविजेता दलका खेलाडी जर्सी नम्बर 10 लाई म्यान अफ द म्याच, बेस्ट गोल किपर उपविजेता दलका किपरलाई छनौट गरियो भने उक्त फाइनल खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने विजेता दलका 1 अनि उपविजेता दलका 2 खेलाडीलाई केएफसी सिलगढीको क्लबमा खेल्ने मौका दिइने केएफसीका महासचिव सुरेन प्रधानले घोषणा गरे। मुख्य खेलको विजेता ट्रफीदाता पुनम परियार अनि विशाल परियार, विजेता राशिदाता राजेन गुरुङ, प्रकाश तामाङ, सुनिल विश्व, उपविजेता ट्रफीदाता मनिष राणा, उपविजेता राशिदाता गोरुबथान महकुमा समितिका सचिव रतन थापा, इन्डिभिजुअल ट्रफीदाता ओम प्रकाश कार्की रहेका थिए। त्यसरी नै डुवर्स राइनो र गोरुबथान भेटरन माझ खेलिएको प्रदर्शनी म्याच सरस्वती थापाको स्मृतिमा खेलाइएको थियो। उक्त फाइनल खेलको रेफ्रीहरूमा दिवस शर्मा, राजेश थापा अनि अशोक राय थिए।
यसै अवसरमा कालेबुङका विधायक रुदेन सादा लेप्चाले गुरुबथानवासीलाई सम्बोधन गर्दै गुरुबथान मालबस्ती खेल मैदानलाई सुन्दरीकरण गर्नको निम्ति स्टेडियम बनाउने प्रक्रियाको चाँडै सुरुवात हुने घोषणा गरे। 16 जुलाईदेखि सुरु भएको टुर्नामेन्टमा 12वटा दलले सहभागिता जनाएको थियो। यस कार्यक्रमलाई सफल बनाउन गोरुबथान महकुमा समितिका सचिव रतन थापा, शिक्षक प्रेम मुखिया आदिको प्रमुख भूमिका रहेको आयोजक समितिका सचिव शिशिर प्रधानले जानकारी गराउँदै उनीहरू लगायत सम्पूर्ण सहयोगी, दाता अनि शुभचिन्तक प्रति आभार प्रकट गरेका छन्। उक्त कार्यक्रमको अवसरमा विभिन्न संस्कृतिले धनी गोरुबथानको परिचय दिँदै नेपाली सांस्कृतिक नृत्य लगायत आदिवासी नृत्य पनि प्रस्तुत गरिएको थियो। भाइहरू अनि जति पनि उहाँहरूसँग एसोसिएट जति पनि यस भेगका बुजुर्ग व्यक्तित्वगण हुनुहुन्छ अनि मसँग डायसमा जति पनि विशेष व्यक्तित्वगण हुनुहुन्थ्यो, जोहरूसँग मेरो हिजोको दिनमा सोझै त्यति ठुलो परिचय छैन, कतिजनासँग भर्खर मात्र परिचय हुन थालेको छ। निश्चय नै यस्ता भेटघाटहरूले भविष्यको दिनहरूमा तपाईँहरूसँग मिलेर समाज परिवर्तन, जातिगत परिवर्तन र पहाडको परिवर्तनमा निश्चय नै नयाँ अध्यायहरू यस्ता भेटघाटहरूबाट सुरु हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। र विशेष यहाँका भाइहरूले यो प्रोग्रामको लागि मलाई केही दिन अगाडि निमन्त्रणा दिँदै थियो। मैले भाइहरूको उमेर अनुसारले कार्यक्रमलाई सानो माने राखेको थिएँ अनि त्यसको बादमा यहाँका जुद्धबेल स्कुलका टिचरहरू, हाम्रा पार्टीका लिडर्सहरू सम्पूर्णले यसको अहमियतबारे मलाई अवगत गराउँदै थियो अनि म आज शहीद दिवसको दिन कालेबुङमा पनि 2टा प्रोग्राम एटेन्ड गरेर यस ठाउँमा आउने इच्छा साँच्चै अनि तपाईँहरूको माझमा छु। आज साँच्चै शहीदहरूले पहाडलाई दिएको बलिदानको 35 वर्ष पछाडिको समाजमा ठाउँहरूमा हामी छौँ र त्यही शहीदहरूको नाममा यी लाते भकुण्डहरू यहाँ खेलाइँदैछ। जुन सपना, जुन उद्देश्यमा जे उत्सर्ग हाम्रा हिजोका शहीदहरूले पहाडको निम्ति दिएको छ, त्यो सायदै हाम्रा हिजोका लिडर्सहरूले, हाम्रोहरूले अनि हामी स्वयंले पनि ती पुरा गरी राखेका छौँ भन्ने कुरा कतै लाग्दैन। तथापि योपालिदेखि उता हामी एउटा प्र्याक्टिकल कुराहरूमाथि मानिसहरूलाई, पहाडलाई अवगत गराउने कोसिसहरूभित्र छौँ र निश्चय नै त्यो दिशातर्फ हेरै म विधायक भएपछि पहाडको 3 महिनाभित्रमा बिस्तार विभिन्न क्षेत्रहरूमा काम गर्ने हामीले प्रशस्त प्रयास गरेका छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।